सोलुखुम्बुको पासुङ लामो गाउँपालिका 5 थामेमा आएको बाढीमा परेर एकजनालाई बेपत्ता बनाएको छ। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रमुख डीएसपी दारिका प्रसाद घिमिरेका अनुसार बाढीले बगाएर एकजना बेपत्ता भएका हुन्। हालसम्म एउटा विद्यालय, एउटा क्लिनिक, 7 वटा घर र 5 वटा होटल तथा रिसोर्ट पूर्ण क्षति भएको छ। घिमिरेका अनुसार अझै 7 वटा घरहरू जोखिममा छन्। 28 नम्बरमा प्रहरीसँगै नेपाली सेना र सशस्त्र प्रहरीको टोली उद्धारमा खटिएको छ। सोलुखुम्बुकै माप्या दुधकोशी गाउँपालिका 6 बोदेबर बलेखामा बस्ने 5 घरका मानिसहरूलाई प्रहरीले सुरक्षित स्थानमा सारेकोले कुनै क्षति हुन पाएन। बाढीले क्षति पुर्याएपछि थामेमा इन्टरनेट र टेलिफोन सेवा अवरुद्ध भएको छ। शुक्रबार दिउँसो थामे गाउँपालिका 81 बाढी आएको थियो। ठुलो पानी नपरेको भए पनि 81 बाढी आएकोले हिमताल फुटेको वा हिम पहिरो गएको हुन सक्ने आशंका गरिएको छ।